नेपाल अंग्रेज युद्ध एउटा युद्ध मात्र नभएर युद्धको श्रृङ्खला थियो। हामीले नेपाल अंग्रेज युद्धको कारणहरू र पृष्ठभूमि हाम्रो अघिल्लो भिडियो नेपाल अंग्रेज युद्ध भाग 1 मा उल्लेख गरिसकेका छौँ। डिस्क्रिप्सनमा लिङ्क दिइएको छ, हजुरहरू त्यस लिङ्क मार्फत नेपाल अंग्रेज युद्ध भाग 1 हेर्न सक्नुहुनेछ। हामी आजको यस भिडियोमा भने नेपाल र अंग्रेज सेना बीच कुन कुन स्थानमा युद्ध भएको थियो, कुन कुन स्थानमा नेपालीहरूको विजय भयो र कुन स्थानमा ब्रिटिसहरूको विजय भयो भन्ने विषयमा चर्चा गर्नेछौँ। सर्वप्रथम नालापानी वा खलङ्गाको युद्ध। अंग्रेज जेनरल हेस्टिङले सन् 1814 नोभेम्बर 1 मा नेपाल विरुद्ध युद्धको आह्वान गरेका थिए। तर युद्धको आह्वान हुनुभन्दा 10 दिन अघि नै जेनरल जिलेस्पी आफ्नो 3500 सेना र 11 तोप लिएर देहरादुन पसे। त्यति बेला नालापानीको इन्चार्जमा बलभद्र कुँवर थिए। उनीसँग महिला र केटाकेटी सहितको 600 जनाको सेना थियो। त्यसपछि नेपाली र अंग्रेज सेना बीच युद्ध भयो। नालापानीको पहिलो युद्धमा ब्रिटिसहरूको हार भयो र उनीहरू देहरादुन फर्किए। नालापानीमा दोस्रो युद्ध सन् 1814 अक्टोबर 31 मा लडियो। ब्रिटिस सेनाले नेपाली सेनामाथि बन्दुक र तोपहरू वर्षाउँदा नेपाली सेनाले माथिबाट ढुङ्गा र मुढाहरू वर्षाए। यस युद्धमा जेनरल जिलेस्पी मारिए। त्यसपछि जेनरल मौबेलाई जेनरल बनाइयो र उनले खलङ्गा डाँडाको पानीको सप्लाईलाई काटिदिए। बलभद्रले केन्द्रमा सहयोगको लागि सन्देश पनि पठाएका थिए, तर नेपालसँग आरक्षित सेना नभएका कारण सहयोग पठाउन सकिएन। जब किल्लामा 70 जना मात्र बचेका थिए, बच्ने कुनै आश नदेखेपछि बलभद्र कुँवरले किल्लाको द्वार खोलिदिए र उनीहरू त्यहाँबाट दौडिँदै एउटा नजिकैको खोलातर्फ गए। यो दृश्य देखेर ब्रिटिस सेना आश्चर्यचकित भए। वीर बलभद्रले आफ्नो प्यास मेटाइसकेपछि अंग्रेज सेनातर्फ फर्केर भने, जा कब्जा गर, हामीले छाडिसक्यौँ। जब अंग्रेजहरू किल्लाको द्वार खोलेर भित्र पसे, उनीहरूले त्यहाँ लासहरू मात्र फेला पारे। यसरी 39 दिनसम्म युद्ध लडिसकेपछि नेपाली सेनाहरू त्यहाँबाट गए, तर उनीहरूले आत्मसमर्पण भने गरेनन्। ब्रिटिसहरूले नेपालीहरूको वीरता देखेर त्यहाँ एउटा शिलालेख पनि छाडे, जसमा अंग्रेजीमा लेखिएको छ कि हाम्रो वीर दुश्मन बलभद्र कुँवर र उनको गोर्खालीहरूको सम्मानमा। यो लेखले अहिलेसम्म पनि वीर बलभद्र कुँवर र उनको सेनाहरूको वीरताको गाथा गाइरहेको छ। जाइथकको युद्ध। जाइथकको इन्चार्जमा जसपौ थापा र रन्जोर सिंह थापा थिए। नालापानी खलङ्गाको युद्धमा ब्रिटिस सेनाले बेइज्जतीपूर्ण जित प्राप्त गरिसकेपछि उनीहरू जाइथक किल्लातर्फ अघि बढे। नेपाली पक्षमा महिला र बच्चाबच्ची सहितको 2200 सेना थिए भने ब्रिटिस पक्षमा 6000 सैनिक थिए। सन् 1814 डिसेम्बर 25 मा ब्रिटिस सेनाले जाइथक किल्लामाथि आक्रमण गरे। जाइथकको इन्चार्जमा जसपौ थापा र रन्जोर सिंह थापा थिए। ब्रिटिस सेनाहरू बन्दुक र तोपले सुसज्जित थिए भने नेपाली सेनाहरूसँग भाला, खुकुरी र कुण्डा मात्र थियो। यस युद्धमा ब्रिटिस सेनाले ठुलो क्षति बेहोर्नु पर्यो। मराठा सेनासहितको ब्रिटिस सेनाले 3 पटक जाइथक किल्लामाथि आक्रमण गर्ने असफल प्रयास गरे। पहिलो चरणको जाइथकको युद्धमा अंग्रेज सेनालाई हार मात्र प्राप्त भयो। त्यति बेला ब्रिटिस पक्षबाट कमान्डर मार्टिनडेल थिए। पर्सा मकवानपुरको युद्ध। हेस्टिङको आदेश पाएसँगै जेनरल मोर्लेको सेना हेटौडाबाट काठमाडौँ आक्रमण गर्नको लागि अघि बढ्यो। उनले आफ्नो सेनालाई 3 भागमा बाँडेका थिए। उनले पहिलो सेनाको समूहलाई दायाँतर्फबाट र दोस्रो सेनाको समूहलाई बायाँतर्फबाट आक्रमण गर्न आदेश दिए। तेस्रो फौजलाई जेनरल मोरले स्वयं आफैले कमान्ड गरे। सबै समूह काठमाडौँतर्फ अघि बढ्यो। नेपाली सेनाको कमान्ड भने रणवीर सिंह थापाले गरेका थिए। उनी मकवानपुरमा शिविर बनाएर बसेका थिए। पर्सा र समनपुरमा रहेको ब्रिटिस सेनामाथि क्याप्टेन सर्बजु राणा र शमशेर राणाले अचानक आक्रमण गरे। ब्रिटिस कमान्डरले नेपालको पक्षबाट यति छिटै आक्रमण हुन्छ होला भन्ने बारे सोचेका पनि थिएनन्। त्यहाँका ब्रिटिस कमान्डर मारिन्छन् र उनको सेना त्यहाँबाट भाग्छन्।
र साथै जेनरल मोरले पनि त्यहाँबाट भाग्छन्। जितगढीको युद्ध। जितगढीको युद्ध सन् 1814 जनवरीमा लडिएको थियो। मेजर जेनरल वुडले नुवाकोट डाँडामाथि कब्जा गर्ने सोच बनाएका हुन्छन्, तर उजिर सिंहको नेतृत्वमा रहेको नेपाली सेना बुटोलमा रहेको ब्रिटिस सेनामाथि जाइलागे र उनीहरूको योजना भङ्ग गरिदिए। नेपाली सेनाले गरेको अचानक आक्रमणको सामना गर्न नसकेर ब्रिटिस सेना त्यहाँबाट भागे। अब जेनरल वुडले बुटोल र गोरखपुरमा मात्रै कब्जा राख्ने सोच बनाए। 3 महिना पश्चात जेनरल वुडले बुटोलमा फेरि आक्रमण गरे, तर यसपालि पनि गोर्खाली सेनाले ब्रिटिस सेनालाई भगाउन सफल भए। गढवालको युद्ध। पश्चिमतर्फको सुरक्षाको जिम्मा बडाकाजी अमरसिंह थापालाई सोंपिएको थियो। 6000 को सङ्ख्यामा रहेको ब्रिटिस सेनाले 500 सङ्ख्यामा रहेको नेपाली सेनामाथि आक्रमण गरे र उनीहरूले नालागढ र रामगढमाथि कब्जा पनि गरे। त्यति बेला बडाकाजी अमरसिंह थापा गढवालमा थिए। नेपाली सेनाले जवाबी हमला गरे र ब्रिटिस सेनालाई त्यहाँबाट भागेर जानु पर्यो। जेनरल अक्टरलोनीले त्यसपछि हेस्टिङसँग थप सेना सहयोगको लागि सन्देश पठाए। यद्यपि अक्टरलोनीले प्रत्येक पटक हार नै बेहोर्नु पर्यो। यस युद्धमा बडाकाजी अमरसिंह थापाले असामान्य वीरता देखाएका थिए। दोस्रो चरणको आक्रमण। देउथलको युद्ध। 70 वर्षीय भक्ति थापा सूर्यगढ र देउथलको इन्चार्जमा थिए। नजिकैको मलाउ किल्ला पनि असुरक्षित थियो। देउथलको किल्ला चारैतर्फबाट ब्रिटिस सेनाले घेरिएको थियो। यस्तो अवस्थामा आफ्नो सानो छोरालाई बडाकाजी अमरसिंह थापा कहाँ छाडेर वीर भक्ति थापा नाङ्गो खुकुरी नचाउँदै शत्रु सेनातर्फ अघि बढे। ब्रिटिस सेनाले नेपाली सेनातर्फ बन्दुक र गोलीहरू बर्साइरहेका थिए। सोही समयमा उनको छातीमा गोली लाग्यो र उनी ढले। ब्रिटिस सेना भक्ति थापाको बहादुरता देखेर आश्चर्यचकित भए। उनीहरूले दुश्मन भए तापनि भक्ति थापाको लासलाई सलामी दिए। मलाउ र जैथकको दोस्रो युद्ध। जैथक किल्लामा भएको 3 पटकको हार पश्चात जेनरल अक्टरलोनी मलाउ किल्लातर्फ अघि बढे। उनले दिल्लीबाट थप सहयोग पनि मगाएका थिए। अब उनीसँग भारी तोपले सुसज्जित 10,000 भन्दा बढी सेनाहरू थिए। उनले सर्वप्रथम देउथल नजिकको एउटा डाँडालाई निशाना बनाएर बिस्तारै अघि बढे। उनले आफ्नो सेनालाई तोपको लागि बाटो बनाउनको लागि पुरै समय दिए। ध्यानपूर्ण योजना र कार्यान्वयन चालहरू पश्चात उनी देउथल डाँडामाथि कब्जा गर्न सफल भए। बडाकाजी अमरसिंह थापाको मलाउको किल्ला त्यहाँबाट 940 मिटरको दूरीमा थियो। ब्रिटिसहरू धेरै सङ्ख्यामा थिए र उनीहरूसँग तोप र बन्दुकहरू थियो। ब्रिटिसहरू अब सहुलियत स्थानमा थिए। बडाकाजी अमरसिंह थापाको किल्लाबाट उनीहरू नजिक त थिए नै, साथै रन्जोर सिंह थापाको किल्लामा पनि उनीहरूले ढिलो चाँडो विजय प्राप्त गरिहाल्थे। दुवै बाबु छोरा अमरसिंह थापा र रन्जोर सिंह थापा घेरिएको अवस्थामा थिए। यतिकैमा बमशाहको पत्र आयो, जसमा नेपालीहरूले अल्मोडामा नियन्त्रण गुमाइसकेको कुरा उल्लेख गरिएको थियो। यद्यपि बडाकाजी अमरसिंह थापाले आत्मसमर्पण गर्न भने अझै पनि हिचकिचाइरहेका थिए। तर बडाकाजी अमरसिंह थापाले परिस्थितिको अन्यलता बुझेका थिए। परिस्थिति र बेलायती बन्दुकबाट बाध्य भएका बडाकाजी अमरसिंह थापा र रन्जोर सिंह थापाले स्वाभिमानका साथ आत्मसमर्पण गरे। नेपालीहरूले अन्ततः सुदूरपश्चिमको नियन्त्रण 15 मे 1815 गुमाए। मलाउ र जैथकको दोस्रो युद्धले सुदूरपश्चिमबाट केन्द्रको सञ्चार माध्यमलाई काटिदियो। पहिलो चरणको युद्धपछि ब्रिटिसहरू शान्ति वार्ताको लागि तयार भए। नेपाल सरकारले पनि बडाकाजी अमरसिंह थापाको सल्लाह बिना नै सन्धि प्रस्ताव गरे। वास्तवमा यो सन्धि ब्रिटिस सेनाको हितमा थियो र यो सन्धि अनुसार नेपालले आफ्नो ठुलो क्षेत्र गुमाउनु पर्ने थियो। जब बडाकाजी अमरसिंह थापालाई यो सन्धिको बारेमा थाहा भयो, उनले यो सन्धिको विरोधमा पत्र पनि पठाए। दरबारीहरू सामु यो सन्धि पेश गर्दा उनीहरूले पनि यो सन्धिको विरोध गरे। ब्रिटिसले नेपाललाई सन्धि अनुमोदनको लागि 15 दिनको समय दिएका थिए। 28 नोभेम्बर अन्तिम म्याद थियो।
तर सन्धिका बुँदाहरू अनुमोदन गर्नको लागि नेपालीहरूलाई धेरै नै गाह्रो थियो। नेपालले सन्धि अनुमोदन गर्न ढिलाइ गरेको कारण ब्रिटिसले फेरि नेपालमा सैनिक अभियान चलाउने विचार गरे। ब्रिटिसले गरेको पहिलो सैनिक कारबाहीमा भीमसेन थापाका भाइ कोलोनियल भक्तावर सिंह थापा विजयपुरदेखि सिन्धुलीगढी बीचको क्षेत्रमा कमान्डरको रूपमा स्थापित थिए। ब्रिटिसले गरेको दोस्रो सैनिक कारबाहीमा भने बडाकाजी अमरसिंह थापालाई सिन्धुलीगढी र पूर्व क्षेत्रको क्षेत्रीय कमान्डरको रूपमा स्थापित गरिएको थियो। कोलोनियल भक्तवर सिंह थापा मकवानपुर गढीमा स्थापित थिए। ब्रिटिस पक्षबाट कमान्डर मेजर जेनरल डेभिड अक्टरलोनी थिए। उनीसँग 17,000 सेनाको विशाल फौज थियो। उनलाई अपरदङगढी, सिच्याङगढी, कन्द्र्याङगढी, मकवानपुर गढी र हरिहरपुर गढीको जिम्मा दिइएको थियो। काजी रणजोर सिंह थापा मकवानपुर गढीबाट पछि हटेर सिन्धुलीगढी पुग्छन् र बडाकाजी अमरसिंह थापाको फौजमा गाँसिन्छन्। सन् 1816 मार्चको अन्त्यसम्ममा ब्रिटिस सेना सिन्धुलीगढी पुग्न असक्षम हुन्छन् र उनीहरू मकवानपुर गढी फर्किन्छन्। नेपाल र ब्रिटिस दुवैको लागि परिस्थिति झनै जटिल भइरहेको थियो। अन्ततः दुवै पक्षले सन्धिको बाटो अपनाउने निर्णय गरे। ब्रिटिसको तर्फबाट मेजर डेभिड अक्टरलोनी प्रस्तावका लागि राजी भए। नेपालको तर्फबाट चन्द्रशेखर उपाध्याय, गजराज मिश्र र भक्तवर सिंह थापाले दस्तखत गरेका थिए। 2 दिन पश्चात अनुमोदित सन्धि मकवानपुरमा रहेका ब्रिटिस जेनरललाई बुझाइयो। अन्ततः नेपाल अङ्ग्रेज युद्ध सुगौली सन्धिमा गएर अन्त्य भयो। सुगौली सन्धि एउटा असमान सन्धि थियो। यस सन्धि पश्चात नेपालले आफ्नो 1/3 भूमि गुमाउनु परेको थियो। यस सन्धि पश्चात नेपालको पश्चिमी सिमाना महाकाली नदी बन्यो र पूर्वी सिमाना मेची नदी। यो त थियो आजको हाम्रो भिडियो नेपाल र अङ्ग्रेज बीच भएको युद्धको बारेमा। सुगौली सन्धिमा के कस्ता कुराहरू उल्लेखित गरिएको थियो त? नेपालले कुन कुन क्षेत्र गुमाउनु पर्यो र कुन कुन क्षेत्र नेपालको अधीनमा भए? नेपालले के कस्ता अधिकारहरू गुमायो त? जान्नको लागि हेर्नुहोस् हाम्रो अर्को भिडियो सुगौली सन्धिका बुँदाहरू। हजुरलाई आजको हाम्रो भिडियो कस्तो लाग्यो त? कृपया लाइक, शेयर, सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला र साथै हजुरलाई जिज्ञासा लागेको शीर्षक कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ। हामी उक्त शीर्षकमा भिडियो बनाउने प्रयास अवश्य नै गर्नेछौँ। हवस् त, धन्यवाद।